स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले फन्डामेन्टली स्ट्रङ 7 कम्पनीको बारेमा जानकारी लिएर आएका छौं। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध के तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। साथै च्यानललाई भिजिट गरेर तपाईले यहाँ रहेका भिडियोहरुमध्ये आफुलाई उपयुक्त लागेका अथवा आफुलाई मन परेका भिडियोहरु हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईका रचनात्मक प्रतिक्रिया दिनुहोला, भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला है त। नेपालबाट अथवा विदेशबाट अथवा नेपाल भित्रै हो भने पनि कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु भयो भने हाम्रा श्रोताहरु अथवा हाम्रा श्रोताहरु कहाँ हुनुहुन्छ भन्ने कुराको हामीलाई जानकारी हुन्छ र हामीलाई खुसी लाग्नेछ। अब लागौं आजको जानकारीतर्फ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका कारण मात्रै लगानी गर्नुहोला। आजको बनाइ अन्तर्गत मैले नेपोलियन बोनापार्टको बनाइ समावेश गरेको छु। फ्रान्सेली सैनिक तथा राजनीतिक नेता हुन् उनी। उनले भनेका छन् संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतंक नभई असल मानिसको मौनता हो। यसर्थ हामीले चाहिँ सधैँ अन्याय सहेर बस्नु हुँदैन, बोल्नु पनि पर्छ भन्ने उनको भनाइको तात्पर्य रह्यो। अब आज मैले जानकारीमा लिएर आएका कम्पनीहरुतर्फ लागौं। फन्डामेन्टली स्ट्रङ भएका कम्पनी मैले लिएर आएको छु। उसो त हामीले यो च्यानलमा प्रायसो फन्डामेन्टलै कुरा गर्छौं। फन्डामेन्टली स्ट्रङ कम्पनी नै किन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। ट्रेड गरे पनि, सर्ट टर्मको लागि किने पनि, मिड टर्मको लागि किने पनि, लङ टर्मको लागि किने पनि फन्डामेन्टली स्ट्रङ भएका कम्पनीमा हामीले लगानी गर्यौं भने हाम्रो लगानी निश्चित रूपमा चाहिँ एउटा भनौं न सुरक्षित हुन्छ। साथै बजार पनि एउटा राम्रो गतितिर जान्छ। फन्डामेन्टली स्ट्रङ नभएका कम्पनीमा जसले विगतको दिनमा हामीले हेर्यौं त्यस्ता कम्पनीहरुमा आउने उछालले अन्ततोगत बजारलाई पछार्ने काम गर्छ। तर यदि फन्डामेन्टल कम्पनीहरुमा वास्तविक लगानीकर्ताहरुको आकर्षण बढ्दै गयो र त्यस्ता कम्पनीमा लगानी गर्ने जुन एउटा परिपाटीको विकास हुँदै गयो भने वास्तवमा बजारमा एउटा राम्रो बढोत्तरी आउँछ। त्यो यस्तो बढोत्तरी हुन्छ कि त्यो टिकाउको बढोत्तरी हुन्छ। तर लेस फन्डामेन्टल अथवा फन्डामेन्टली वीक भएका कम्पनीमा चाहिँ हामीले लगानी गर्यौं भने चाहिँ हामीले ठूलो लस चाहिँ बिहोर्नुपर्छ, जो यो हामीले भोगिरहेको बियरले हामीलाई त्यो पाठ सिकाइरहेको छ। अब पहिलो कम्पनीको रूपमा मैले तपाईहरु माझ राखे एसकेबीबीएल अर्थात साना किसान लघु वित्त वित्तीय संस्था लिमिटेड। यो लघु वित्त वित्तीय संस्था चाहिँ फन्डामेन्टली एकदमै राम्रो लघु वित्त हो। यसले 80-81 को प्रथम क्वार्टरको रिपोर्ट निकालेको छ। एकदमै राम्रो छ। त्यो रिपोर्टमा पनि धेरैजसो इन्डिकेटरहरु चाहिँ सुधारात्मक र राम्रा नै आएका छन्। यसर्थ अहिले बजारमा यसको चाहिँ तपाईले ईपीएस हेर्नुहुन्छ भने 36.19 रुपैयाँ देख्नुहुन्छ र पी रेशियो 24.04। बुक भ्यालु यसको तपाईको 268 रुपैयाँ देख्नुहुन्छ। 52 हप्ताको हाइलो मूल्य हेर्नुहुन्छ भने माथि जाँदा यो कम्पनी 1325 सम्म पुगेको र तल झर्दाखेरि 755 सम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य चाहिँ 895 छ। भनेपछि यो 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा यसको बजारमा अहिले चाहिँ कारोबार चलिरहेको छ। लाभांशको इतिहास पनि एकदमै राम्रो भएको कम्पनी हो। यो प्रायसो यसले चाहिँ 25% को दरले बोनस शेयर दिने गरेको हामीले पाउँछौं। हेर्न सक्नुहुन्छ 15, 25, 25, 25, 27, 25, 25, 25 र कतिपय आर्थिक वर्षहरुमा 10-12% या 15-11% सम्म चाहिँ नगद लाभांश दिएको छ भने अधिकांश आर्थिक वर्षहरुमा खास गरी कर तिर्ने प्रयोजनको लागि मात्रै यसले नगद लाभांश चाहिँ बोनस सहित दिने गरेको हामीले यसको इतिहासबाट चाहिँ पाउँछौं। र अहिले बजारमा यसलाई चाहिँ एउटा साइडवेजमा छ भन्न सक्छौं हैन। साइडवेजमा चलिरहेको छ, तलमाथि गरिरहेको छ। यो बेला भनेको लङ टर्मको लागि चाहिँ स्ट्रङ कम्पनी किनेर राख्ने बेला भएको हुनाले यो कम्पनी पनि फन्डामेन्टली स्ट्रङ छ। यो बेला चाहिँ हामीले यो कम्पनीलाई एकदमै वाच लिस्टमा राख्न सक्ने खालको र घटेको मौकामा चाहिँ किन्दै जाने खालको चाहिँ कम्पनी हो। फेरि अहिले 870 मा चलेको छ। यो बजार बन्द हुनुभन्दा अगाडि यसको रिपोर्ट आइसकेको थिएन। रिपोर्ट चाहिँ राम्रो आएको छ। यसर्थ अब बजार खुल्दाखेरि यसको मूल्य बढ्न सक्ने सम्भावना मैले देखेको छु। यसले चाहिँ अब त्यसकारणले पनि यही मूल्यबाट नै थोरै गर्दै किन्दै जान सकिने खालको कम्पनी चाहिँ पक्कै पनि हो।
अब घटेर तल आउँछ भने त त्योभन्दा राम्रो एउटा चाहिँ गोल्डन अपर्च्युनिटी फेरि अर्को कुनै हुँदैन। त्यति बेला हामीले झन् मजाले किन्न सक्छौँ र यहीँबाट बढ्न सुरु गर्छ भोल्युमसहित भने हामी यसमा चाहिँ इन्ट्री गर्न ढिला गर्नु हुँदैन जस्तो मलाई लाग्छ है त। अर्को कम्पनी रहेको छ आजको जानकारी चाहिँ खास गरी 80-81 को प्रथम क्वार्टरको रिपोर्टको आधारमा चाहिँ मैले अलिकति कम्पनीहरू छानेको छु। साहस ऊर्जा लिमिटेड अहिले बजारमा 413 रुपियाँमा चलिरहेको छ। एक वर्षमा यो कम्पनीको तपाईले घटाइ हेर्नुहुन्छ भने 10% को छ। 120 दिनको एभरेज मूल्य 441 रुपियाँ देख्नुहुन्छ र अहिले 413 मा चलिरहेको छ। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 402 लो छ भने 616 रुपियाँ हाई छ भनेपछि यो 402 भनेपछि लो मूल्य 52 हप्ताको लो मूल्यको नजिकमा छ। यसको पनि बजार बन्द हुनुभन्दा अगाडि रिपोर्ट आएको थिएन, त्यसपछि आएको हुनाले क्वार्टर 4 को रिपोर्ट एकदमै राम्रो आएको छ। तपाई आफै देख्न सक्नुहुन्छ यसको EPS 39.41 आएको छ। अब हाइड्रो पावर सेक्टरमा यस्तो राम्रो EPS भएको कम्पनी एकदम कम पाइन्छन् र पी रेशियो हुन्छ भने एकदमै कम देखिन्छ 10.48 भनेपछि यो कम्पनीमा अब आँखा चिम्म गरेर लगानी गर्न सक्ने बेला आएको छ। फेरि मौका पनि कस्तो छ भने एकदम तल्लो रेन्जमा बसेको छ, राम्रो सपोर्टमा छ। अब यो भन्दा तल घट्ने सम्भावना मैले यसमा एकदमै कम देखेँ, किन भन्दाखेरि अहिलेको रिपोर्ट पनि राम्रो आएको हुनाले पहिला चाहिँ कस्तो पनि अफवाह थियो भने साहसको रिपोर्ट चाहिँ वास्तविक होइन भन्ने खालको थियो। अब निरन्तर रूपमा एउटा कम्पनीले अवास्तविक रिपोर्ट निकाल्न सक्दैन। एउटा रिपोर्ट अवास्तविक थियो भने पनि फेरि रियालिटी बाहिर आउँथ्यो, तर अहिले पनि रिपोर्ट राम्रो आइसकेपछि अब यो कम्पनीमा हामीले मजाले ढुक्क भएर लगानी गर्न सक्ने अवस्था चाहिँ देखेको छु मैले। बुक भ्यालु पनि एकदम राम्रो छ 171 रुपियाँ। अब यो चाहिँ फन्डामेन्टल अवस्था भएको यो हाइड्रो यो मूल्यमा मलाई लाग्छ एकदम गोल्डन भन्दा गोल्डन अपर्च्युनिटी मैले देखिरहेको छु। यसर्थ बजार खुल्दा बित्तिकै हामीले यसलाई वाच लिस्टमा राखेर माहौल हेरेर इन्ट्री गर्न चाहिँ मजाले सक्ने खालको कम्पनीको रूपमा मैले साहसलाई पनि देखेको छु। र अर्को कम्पनीको रूपमा रह्यो SMGC सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। यो अहिले बजारमा 242 रुपियाँमा चलिरहेको छ। यसको पनि फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ आकर्षक आएको छ, यसर्थ मैले यहाँ समेट्न चाहेँ। तपाईले हेर्न सक्नुहुन्छ यसको EPS फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 19.37 र पी रेशियो हेर्नुहुन्छ भने 12.49 भनेपछि यो कम्पनीमा पनि हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। यसर्थ यो कम्पनी धेरै नघटेको पनि कारण पक्कै पनि यही नै रहेछ, मतलब फन्डामेन्टली स्ट्रङ भएकै कारणले यो घटेन। अरू हाइड्रो पावर धेरै घटे तर यो 240-50 तल आउँदाखेरि एक्चुअली 230 सम्म आएको हामीले पाएका थियौँ। तर जसरी अरू कम्पनीहरू घटिरहेका छन् हाइड्रो सेक्टरका, त्यसरी चाहिँ यो कम्पनी घटेन र माथिल्लो मूल्यमा चाहिँ बसिराख्यो। अहिले चाहिँ झन् रिपोर्ट पनि राम्रो आइसकेपछि अब पी रेशियोको आधारमा पनि यो कम्पनी चाहिँ किन्न सुरक्षित देखिएको छ। बुक भ्यालु पनि राम्रो छ 109। यसले त IPO लिस्टेड भएकै वर्षमा पनि लाभांश खुवाएको थियो 10% नगद लाभांश, र यो आर्थिक वर्षमा पनि लाभांश खुवाउन सक्ने यसको क्षमता छ र आगामी फ्युचरका लागि पनि यो कम्पनी फन्डामेन्टली पनि स्ट्रङ देखिएको हुनाले मिड तथा लङ टर्मको लागि पनि राम्रो देखिएको कुरा मैले तपाईहरुमाझ राखेँ है त। त्यही हिसाबले तपाईले यसमा पनि वाच लिस्टमा राखेर घटेको मौकामा किन्ने रणनीति बनाउन सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ रुरु जलविद्युत क्षेत्रबाटै रहेको छ। यो कम्पनीको पनि फर्स्ट क्वार्टर रिपोर्ट आएको छ, रिपोर्ट राम्रै छ। EPS हेर्नुहुन्छ भने 29.53 छ, पी रेशियो 24, बुक भ्यालु 140। यसको पनि तपाईको यसले पनि IPO लिस्टेड भएको वर्षदेखि नै निरन्तर रूपमा हामीलाई लाभांश खुवाउँदै आएको छ। फन्डामेन्टली स्ट्रङ भएको र सप्लाई पनि अलिकति कम भएको कम्पनी हो। 77-78 मा पनि 10% बोनस सेयर, 78-79 मा 10% बोनस सेयर, 76-77 मा 10% नगद लाभांश दिएको कम्पनी हो र यो आर्थिक वर्षमा 79-80 को मुनाफाबाट लाभांश दिन सक्ने क्षमता राख्छ र अहिलेको प्रथम क्वार्टरको रिपोर्ट पनि राम्रो आएको हुनाले यो कम्पनीलाई पनि तपाई हामीले वाच लिस्टमा राख्न सक्छौं। र टेक्निकल्ली पनि एउटा सपोर्ट जोनमा चाहिँ यो कम्पनी चलिरहेको हुनाले पनि धेरै एंगलबाट अब टेक्निकल्ली पनि साइडवेजमा छ। अब घट्ने सम्भावना त जब रिपोर्ट नराम्रो आउँथ्यो भने यो घट्छ कि भन्ने एउटा डर हुन्थ्यो। रिपोर्ट राम्रो आइसकेपछि अब यति राम्रो साइडवेज गइरहेको अवस्थामा चाहिँ अब तल नजाला भन्ने एउटा विश्वास गर्न सकिन्छ। उसो त शेयर बजारमा केही कसैले पनि ग्यारेन्टीका साथ भन्न सक्दैन, एउटा विश्वास गर्ने एउटा साइकोलोजीलाई पढ्ने हो। त्यो हिसाबमा चाहिँ नघट्ने खालको चाहिँ एउटा इन्भाइरोमेन्ट साइकोलोजी हामी देख्छौं। त्यो हिसाबमा चाहिँ यसमा पनि एउटा चाहिँ साइडवेज बसिरहेको बेलामा कतातिर यसले ब्रेक दिन्छ, ब्रेक डाउन गर्छ अथवा ब्रेक
ब्रेकआउट गरेर माथितिर लाग्न सुरु गर्छ त्यो मौकामा चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने प्रवेश गर्न सुरु गर्न सक्छौँ भने ब्रेकडाउन गरेर तल जान्छ भने कतिन्जेल घट्छ घट्न दिएर हामीले घट्न रोकिएपछि यो कम्पनीमा इन्ट्री गर्न सक्छौँ। र अर्को कम्पनी रहेको छ एउटा मैले विकास बैंकको क्षेत्रबाट चाहिँ कम्पनी जोडे। विकास बैंकको क्षेत्रबाट फन्डामेन्टल इन्डिकेटर राम्रो भएको एउटा कम्पनीको रूपमा मैले जीबीबीएललाई लिएको छु। 362 रुपियाँमा कारोबार भइरहेको कम्पनी अहिले घटेर एउटा राम्रो सपोर्टको नजिक आइरहेको छ र फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ राम्रा छन्। गत आर्थिक वर्षको मुनाफाबाट अहिलेसम्म लाभांश घोषणा गरेको छैन। 10-12% दिन सक्ने क्षमता राख्ने यो कम्पनी यति बेला किन्यो भने 1 वर्षभित्र नै 2 पटक लाभांश खान सक्ने अवस्था रहन्छ। फन्डामेन्टल इन्डिकेटरहरू पनि राम्रो भएको र लाभांशको इतिहास पनि राम्रो भएको कम्पनीको रूपमा मैले यो कम्पनीलाई लिएको छु। 20-20-20-20 15-10-16 13-16 13 गरेर चाहिँ यसले बोनस सेयर दिएको छ। फन्डामेन्टल इन्डिकेटर हेर्नुहुन्छ भने तपाईको ईपीएस चाहिँ यसको 15.54, पी रेशियो चाहिँ अलिकति महँगो छ। यसर्थ हामीले अझै पनि घट्ने मौका हेर्न सक्छौँ। अहिले नै तत्काल किन्नुपर्छ भन्ने छैन। वाच लिस्टमा राखेर हामीले मजाले घटेको मौकामा चाहिँ फेरि यो सपोर्टतिर आउँछ 350 आउँछ भने एकचोटि इन्ट्री गर्ने अथवा यहीँबाट बढ्न सुरु गर्छ भोल्युम सहित भने यति बेला पनि इन्ट्री गर्न सक्छौँ। अन्यथा यो सपोर्टमा एकचोटि केही प्रतिशत इन्ट्री गर्ने र यो सपोर्ट ब्रेकडाउन गरेर तल जान्छ भने त यसमा चाहिँ अर्को लोअर लो बन्न सक्ने सम्भावना पनि रहन्छ। त्यसर्थ यो सपोर्ट ब्रेकडाउन गरेर तल गयो भने चाहिँ अलिकति केही लामो समय वेट गर्नुपर्ने हुन्छ। अन्यथा यो कम्पनी धेरै हिसाबले राम्रो छ। समग्र नेप्से र डेभलपमेन्ट सेक्टरलाई चाहिँ वाच गरेर भोल्युम सहित बढ्न सुरु गर्यो भने मजाले यो कम्पनी हामी इन्ट्री गर्न चाहिँ सक्ने कुरा मैले तपाईहरुमा आज राखेँ है त। अब मैले दुईवटा बैंक राख्छु एउटा कमर्सियल बैंक सेक्टरबाट। पहिलो बैंकको रूपमा चाहिँ स्ट्यान्डर्ड चार्टर। मैले पटक पटक भनिरहेको छु कि स्ट्यान्डर्ड चार्टर धेरै यसो फन्डामेन्टल इन्डिकेटरमा अब्बल देखिएको छ, तर आत्तिएर अहिलेकै अवस्थामा चाहिँ इन्ट्री गर्ने चाहिँ होइन। किनभने यसले कतै यो सपोर्टलाई भत्काउन खोजेको हो कि खालको चाहिँ वातावरण पनि देखिरहेको छ। किनभने यहाँबाट धेरै बढेको चाहिँ बैंक हो यो। अब यो बोनस घोषणा गरेको छ 19% नगद लाभांश होइन। बजार पनि एउटा साइडवेजमा छ। उसो त बजार बढ्ने खालका सङ्केतहरू थुप्रै देखिएका छन्। तिहार लगत्तै बजार बढ्छ कि भन्ने खालको चाहिँ न्युजहरू पनि हामीले त्यस्ता खालका देखिरहेका छौँ। ब्याज दर घटेका कुराहरू छन् हैन। म्युचुअल फन्ड माथि लगाएको प्रतिबन्धका कुराहरू छन्। योभन्दा अगाडिको भिडियोमा मैले त्यसबारेमा चाहिँ विस्तृत रूपमा कुरा गरेको छु, हेर्न सक्नुहुन्छ तपाईहरुले। यसर्थ बजार बढ्ने प्रचुर सम्भावना पनि देखिरहेको छु। त्यो हिसाबमा चाहिँ बजार बढ्न सुरु गर्यो भने त यहीँबाट पनि मजाले यो कम्पनी फेरि एउटा राम्रो रिभर्स दिन्छ। अन्यथा घट्यो भने तल आउँदा किन्ने एउटा राम्रो मौका हुनसक्छ। यो कम्पनीलाई चाहिँ यो बियरिसमा चाहिँ किनेर राख्ने मौकाबाट चाहिँ तपाईँ वञ्चित नहुनुहोला। पी रेशियोको आधारमा अहिले पनि किन्न मिल्ने खालको देखिन्छ 14.90 छ। अब फेरि साथीहरूले सोध्नुहुन्छ मिड रेन्जको खालको बैंक कुन किन्ने भन्नुहुन्छ भने एकदमै धेरै इन्डिकेटरहरूमा राम्रो देखिएको बैंक चाहिँ सानिमा बैंक हो। अहिले वितरण फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने वितरण योग्य मुनाफा पनि राम्रो भएको, ईपीएस पनि अब ठिकै भएको होइन। लाभांशको इतिहास पनि राम्रो भएको, फन्डामेन्टल इन्डिकेटरहरू पनि राम्रो भएको, मूल्य पनि सस्तो रहेको। एकदमै सस्तो त होइन किनभने एकदम सस्ता त 150, 55, 60 मै पाइरहेका छन्। मिड रेन्जको भन्छु म। त्यसर्थ त्यो हिसाबमा चाहिँ मिड रेन्जको बेस्ट कम्पनीको रूपमा चाहिँ तपाईँले सानिमा बैंकलाई हेर्न सक्नुहुन्छ। 1 वर्षको अवधिमा चाहिँ 8.37% लेखा घटेको देख्नुहुन्छ। मार्केटमा अहिले 235 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी 52 हप्तामा 310 सम्म पुगेको थियो भने तल झर्दा 222 सम्म झरेको थियो। एभरेज मूल्य भन्दा चाहिँ 120 दिनको एभरेज मूल्यभन्दा अलिकति तल नै छ भने लो मूल्य जुन 222 छ त्यसको नजिक भएको मान्न सकिन्छ। 10-15 रुपियाँको महँगोलाई खासै ठुलो कुरो मान्नु भएन। ईपीएस 15.50 छ, पी रेशियो 15.19, बुक भ्यालु 158 रुपियाँ 81 पैसा देख्नुहुन्छ। र लाभांशको इतिहास चाहिँ यसको राम्रो छ। 15, 20, 15, 16, 10, 10, 17, 10, 9 बोनस सेयर र यसले अधिकांश आर्थिक वर्षहरूमा चाहिँ कर तिर्ने प्रयोजनको लागि नगद लाभांश दिएको छ भने कतिपय आर्थिक वर्षहरूमा ठिकै खालको नगद लाभांश पनि सँगसँगै दिएको देखिन्छ। र 79-80 को मुनाफाबाट यसले लाभांश चाहिँ घोषणा गरेर बुक क्लोज पनि गरिसकेको छ। नझुक्किनु होला। 79-80 को लाभांशको लागि बुक क्लोज भइसकेको छ, मूल्य समायोजन पनि भएको छ। 79-80 को लाभांश तपाईँ हामीले अब किनेर खान पाउँदैनौँ अहिले। यसर्थ चाहिँ यो कुरामा चाहिँ तपाईँ क्लियर हुनु होला। फेरि लाभांश आउँछ भन्ने आशले, तत्काल आउँछ भन्ने आशले चाहिँ किन्ने होइन। अब आगामी वर्षको लाभांशको आशले चाहिँ यो कम्पनी हामीले किन्ने अथवा इन्ट्री गर्ने सोच बनाउनु पर्ने हुन्छ। र यसरी आज फन्डामेन्टल्ली राम्रो देखिएका क्यू फर्स्ट रिपोर्ट अनुसार फन्डामेन्टल एकदम राम्रा देखिएका 7वटा कम्पनी तपाईहरुमा आज मैले राखेँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो
हैन। कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। वाच लिस्टको रूपमा तपाईले राख्न सक्नुहुन्छ एसकेबीबीएल, साहस, एसएमजेसी, एसएचपीसी, रुरु, जीबीबीएल, एससीबी र सानीमा मध्ये तपाईलाई उत्कृष्ट लागेका कम्पनीहरु तपाई आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। वाच लिस्टमा राखेर मूल्य घटेको मौकामा किनेर राख्नुभयो भने यी कम्पनीबाट चाहिँ रिस्क भन्दा रिवार्ड एकदमै धेरै भएको कुरा मैले तपाईहरुमाझ चाहिँ प्रस्तुत गरेँ। थ्यांक यू फर वाचिङ। कुन ठाउँबाट हेर्दै अथवा सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। हामीलाई खुसी लाग्नेछ तपाई कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ र कुनै खालको रचनात्मक प्रतिक्रिया छ, जिज्ञासा छ भने कमेन्ट गर्नु होला। शेयर बजार सम्बन्धी विविध तथा समाज सामायिक जानकारी हामीले यसमा प्रस्तुत गर्ने गर्छौं। यसर्थ च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नु होला। त्यसो गर्नुभयो भने तपाईहरुलाई हामीले भिडियो राख्साथ नोटिफिकेसन प्राप्त हुन्छ। भिडियोलाई लाइक गरिदिनु होला। तपाईको समय शुभ बितोस्। तिहार आउँदैछ, तपाईको तिहार शुभ रहोस् भन्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।